दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेका छौँ, तर आर्थिक चुनौतीको समस्या रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सुस्तावासीलाई एक वर्षका लागि विद्युत महसुलमा छुट, बाढी र पहिरोको जोखिम रहेकाले आज र भोलि रात्रिकालीन बस नचल्ने, विश्वको समस्यासँग जुझ्न सहकार्यको खाँचो रहेको मन्त्री राणाको भनाई, पदाधिकारी चयनका लागि चुनाव गराएर माधव नेपालले गलत गरेको झलनाथ खनालको भनाई, रासोपाले आइतबारका लागि बोलायो केन्द्रीय समितिको बैठक, वर्षाका कारण आन्तरिक उडानमा प्रभावित, सुनको मूल्य तोलाको 1,61,000 नाग्यो, कुन नदीमा कुन दिन बाढीको उच्च र अति जोखिम छ, सम्पूर्ण जानकारी आजकै भिडियोमा। इजरायली सेनाले सबै शक्तिका साथ हिजबुल्लाह माथि आक्रमण गर्छ नेता न्याहुको बनाई, र भोलिदेखि क्यानाडा र ओमानसँग त्रिकोणात्मक T20 सिरिज खेल्दै नेपाल। नमस्कार तथा हार्दिक स्वागत छ दर्शक वृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। दर्शक वृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनु होला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेका छौँ, तर आर्थिक चुनौतीको समस्या रहेको प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धीको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको बताएका छन्। संयुक्त राष्ट्र सङ्घको 79 महासभालाई सम्बोधन गर्दै उनले सन् 2043सम्ममा नेपाल विकसित देश बन्ने चाहना अनुसार काम गरिरहेको बताए। सन् 2026मा नेपाल अल्प विकसित राष्ट्रबाट विकसित देशमा स्तर उन्नति हुने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले नेपालको विकसित देश बन्ने चाहना छ, यद्यपि हामी ठूलो आर्थिक चुनौतीको सामना गरिरहेका छौँ। दिगो विकासका लक्ष्य हासिल बाटोमा समस्या छन्। दिगो विकासका लक्ष्य हासिल गर्ने 24 अर्ब अमेरिकी डलरको आवश्यकता रहेको उनको भनाइ थियो। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। साथै उनले मानव जाति र पृथ्वी जलवायुको विपत्तिमा रहेको वास्तविकता प्रस्तुत गरे। 300 वर्षको औद्योगिकरण आधुनिकीकरण यात्रा पछि पनि समृद्ध मुख्य रूपमा औद्योगिकरणका माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिबी र अभाव अति कम विकसित देशहरूमा व्यापक रहेको उल्लेख गरे। यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा उनको जोड थियो। प्रधानमन्त्री ओलीले भने, सामूहिक इच्छा शक्ति र एकीकृत कार्यभारद्वारा मात्र हामी यो प्रवृत्तिलाई उल्टाउन सक्छौँ र सबैका लागि दिगो शान्ति र साझा समृद्धिको युग प्रारम्भ गर्न सक्छौँ। यस सन्दर्भमा महासभाको उक्त सत्रको विषयवस्तु कसैलाई पछाडि नछोडिने, वर्तमान र भावी पुस्तालाई शान्ति, दिगो विकास र मानवीय प्रतिष्ठाको उन्नतिका लागि एकजुट भएर काम गरौँ भन्ने आदर्शवाक्य समायोजित भएको बताए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवलपरासीको बर्दघाट सुस्ता पश्चिम क्षेत्रका करिब 350 घरधुरीलाई न्यूनतम महसुल एक वर्षका लागि छुट गर्ने घोषणा गरेका हुन्। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्रमा बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट गरिएको त्रिवेणी महेशपुर सुस्ता मल्टिस्पान झोलुङ्गे पुल तथा एकीकृत राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति शुभारम्भ कार्यक्रममा ऊर्जा मन्त्री खड्काले बिहिबार विद्युत जडान भएका सुस्ता पश्चिमका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने घोषणा गरे। नेपाल विद्युत प्राधिकरणबाट विस्तारित राष्ट्रिय प्रसारण प्रणाली र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा निर्मित सौर मिनी ग्रिड प्रणालीलाई आबद्ध गरी राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत आपूर्ति शुभारम्भ गरिएको थियो। सोही कार्यक्रममा ऊर्जा मन्त्री खड्काले धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण भएर पनि लामो समयदेखि भरपर्दो र विश्वसनीय विद्युत सेवा उपयोगबाट वञ्चित रहेको सुस्ता क्षेत्रमा राष्ट्रिय प्रसारण प्रणालीको विस्तार कार्य सम्पन्न हुनुले सरकारले राखेको 100% विद्युतीकरणको लक्ष्यलाई सहयोग पुग्ने बताए। शुभारम्भसँगै नवलपरासी जिल्लामा पूर्ण रूपमा विद्युतीकरण भएको छ। हिमाली र पहाडी जिल्लामा आज र भोलि रातिको समयमा बस नचल्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यातायात व्यवसायीलाई आज र भोलि भारी वर्षा हुने भएकाले निम्तिन सक्ने जोखिमलाई ध्यानमा राखी बस नचलाउन आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागले लगातार 4 दिन भारी वर्षाको पूर्वानुमान गरेपछि प्राधिकरणले एक सूचना जारी गर्दै वर्षाको उच्च जोखिम रहेका हिमाली र पहाडी
जिल्लामा रात्रिकालीन बस नचलाउन भनेको हो। कोशीका 11, मधेसका 3, बागमतीका 12, गण्डकीका 10, लुम्बिनीका 12, कर्णालीका 6 र सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा भारीको उच्च जोखिम रहेको छ। यी मध्ये हिमाली र पहाडी जिल्लामा बाढी र पहिरोको उच्च जोखिम रहेकाले गाडी नचलाउन प्राधिकरणले भनेको हो। साथै धान नकाट्न र काटिसकेको भए तत्काल थन्क्याउन, मधेस प्रदेश क्षेत्रसम्मका सकेसम्म भुइँतलमा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्चु राणा देउवाले एसियाली मुलुकमा शान्ति, अमनचयन र समृद्धिका लागि एसियाली सहकार्य र सम्वादको दृष्टिकोण अनुसार काम गर्न नेपाल प्रतिबद्ध रहेको बताएकी छन्। संयुक्त राष्ट्र संघको महासभामा भाग लिन पुगेकी राणाले बिहिबार भएको मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखिन्। उनले भनिन्, हामीहरूको साझा घर पृथ्वीमा जलवायु परिवर्तनका कारण विगतमा कहिले भोग्नु नपरेका चुनौतीहरूको सामना गरिरहेको छौँ। यो तत्कालै सम्बोधन गर्नुपर्ने विषय हो। जलवायु परिवर्तनबाट जुत्न नेपाललाई अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको उनको भनाइ थियो। अहिले हिम श्रृङ्खलामा परेको वातावरणीय असरको कारणले बाढी पहिरो तथा पूर्वाधारहरूको क्षयीकरण बढिरहेको उल्लेख गर्दै उनले यसलाई सम्बोधन गरेर मानवीय सङ्कट कम गर्न सबै तबकाले सहकार्य गर्न जरुरी रहेको आवश्यकता औलाइन। मन्त्री राणाले एसियाली देशहरूले यस्ता समस्याहरूसँग जुत्न कसरी रणनीति बनाएर सामना गर्न सक्छौँ भन्ने कुराले एसियाली सहकार्य सम्वादको उपाधेयता हुने विषय मापन गर्दछ भनिन्। हामीहरूको दृष्टिकोण प्रतिबद्धताले एसियाली र विश्वलाई चुनौतीहरूको सामना गर्ने माध्यम बन्न सकोस् भन्ने मन्त्री राणाको भनाइ थियो। नेपाल सन् 2016 एसियाली सहकार्य सम्वादसँग जोडिँदै आएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी पदाधिकारी चयनका क्रममा चुनाव गराउनु गलत भएको बताएका छन्। उनले महाधिवेशनबाट अध्यक्ष, सम्मानित नेता र केन्द्रीय सदस्य चयन भइसकेको खण्डमा प्राधिकारी चयनका लागि चुनाव गराएर माधव नेपालले गलत गरेको बताएका हुन्। चुनाव गराउनु सबैभन्दा गलत हो, सबै काल खण्डमा चुनाव गलत भन्दिनँ म, तर अहिलेको अवस्थामा महाधिवेशनले दिएको म्यान्डेट नै सहमतिको साथ जाने थियो। यो कुरालाई प्राधिकारी चयन गर्दा पनि लागू गर्नुपर्दथ्यो, पोलिट ब्युरोको मेम्बर बनाउँदा पनि लागू गर्नुपर्दथ्यो। अहिले जे गरियो केही दिनपछि यिनै कुराहरूलाई हामी सच्याउँदै हिँडेका हुन्छौँ, सच्याउनै पर्छ। उनले भने, साथै पार्टी उपाध्यक्षमा हार बेहोरेकी रामकुमारी झाँक्रीलाई महत्त्वपूर्ण जिम्मेवारी दिने उनले बताए। उहाँले, म यो काम गर्छु, कमरेडहरू मलाई यो जिम्मेवारी दिनुहोस् भन्नुभयो भने त्यो ढङ्गले नदिने कुरा हुन्छ र भन्दै प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। रासोपाले आइतबार पार्टी केन्द्रीय कार्यालयमा बिहान 11:30 बस्ने गरी बैठक बोलाएको हो। आज हुने भनिएको पत्रकार सम्मेलन पनि केन्द्रीय समिति बैठक पश्चात आइतबार नै 2:30 हुने पार्टीका नेता मनिष झाले बताए। बैठकमा समसामयिक राजनैतिक गतिविधि, पार्टीका नेताहरूको चीन भ्रमण, पार्टी गतिविधि रिपोर्टिङ, प्रथम राष्ट्रिय भेलाको समीक्षा, स्थानीय तह उपनिर्वाचन र महाधिवेशन केन्द्रित छलफल हुने पनि उनले बताए। ठुलो वर्षाका कारण कम भिजिबिलिटी हुँदा देशका विभिन्न स्थानबाट हुने उडान तथा अवतरण प्रभावित भएका छन्। सुर्खेत, पोखरा, भरतपुर, भद्रपुर, तुमलिङटार लगायत विमानस्थलबाट हुने उडान अवतरण प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। धनगढी, नेपालगञ्ज, भैरव, सिमरा र जनकपुरका उडान भने भइरहेका छन्। वर्षाकै कारण आज कुनै पनि माउन्टेन फ्लाइट भएनन्। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। लगातार नयाँ रेकर्ड बनाउँदै आएको सुनको मूल्य आज हालसम्मको उच्च बिन्दुमा पुगेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज सुन प्रति तोला 1,61,200 रुपियाँ पुगेको छ। यसअघि बिहिबार सुन प्रति तोला 1,60,700 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य पछिल्लो रेकर्ड भन्दा प्रति तोला 500 रुपियाँ बढी हो। यसै गरी आज चाँदीको मूल्य भने स्थिर रहेको छ। बिहिबार प्रति तोला 1,955 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा किनबेच भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले बिहिबार साँझ बाढी सम्बन्धी विशेष बुलेटिन जारी गरी मध्यम उच्च र अति उच्च जोखिम पूर्ण नदीहरूको सूची सार्वजनिक गरेको छ। आगामी 3 दिन मौसम बदली भए ठाउँ ठाउँमा भारी र उच्च भारी वर्षा हुने उल्लेख गर्दै महाशाखाले जल सतह बढ्न सक्ने नदीहरूको विवरण सार्वजनिक गरेको हो। असोज 11 नारायणी नदीमा उच्च जोखिम र 12 अति उच्च जोखिम रहने विभागको अनुमान छ। यस्तै कन्काई नदीमा 11 उच्च जोखिम र असोज 11 नारायणी नदीमा उच्च जोखिम र 12 उच्च जोखिम रहने विभागको अनुमान छ। यस्तै कन्काई नदीमा 11 उच्च जोखिम र अरू समयमा मध्यम जोखिम हुने जनाइएको छ। कमला नदी असोज 11 उच्च र 12 मध्यम तथा बागमती नदी पन्धेरा दोभाना
11 गते उच्च जोखिम र 12 गते उच्च जोखिम रहेको महाशाखाले जनाएको छ। यस्तै पूर्वी राप्ती रजैयामा असोज 11 गते मध्यम जोखिम रहने छ भने असोज 12 गते उच्च जोखिम रहेको विवरण सार्वजनिक गरेको छ। यस्तै पश्चिम राप्ती कुसुममा असोज 11 गते मध्यम जोखिम रहेको तर 12 गते भने उच्च जोखिम रहेको तथा बबई नदी असोज 11 गते मध्य जोखिम छ भने असोज 12 गते उच्च जोखिम रहेको जनाइएको छ। यी उच्च र मध्यम जोखिम रहेका नदी तथा त्यसका सहायक नदीहरूमा जलस्रोत खतराको तह आसपास र केही क्षेत्रमा खतराको तह समेत पार गर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिन ती नदी तटीय क्षेत्रमा सावधानी अपनाउन अनुरोध गरिएको छ। असोज 14 गतेदेखि भने यस प्रणाली कमजोर हुने जनाइएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिका, युरोपियन युनियन र 11 सदस्यीय देशहरूले गरेको युद्ध विरामको प्रस्ताव अस्वीकार गरेका छन्। उनले इजरायली सेनाले अब सबै शक्तिका साथ हिजबुल्लाहमाथि आक्रमण गर्ने घोषणा समेत गरेका छन्। बीबीसीका अनुसार प्रधानमन्त्री नेतान्याहुले अमेरिका सहित इजरायलका अन्य सहयोगी मुलुकले गरेको युद्ध विरामको प्रस्ताव अस्वीकार गर्दै हिजबुल्लाहमाथि आक्रमणको घोषणा गरेका हुन्। यसैबीच लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार इजरायली आक्रमण 92 जनाको मृत्यु भएको छ। हिजबुल्लाहले लेबनानको राजधानी बिरुतको दक्षिण क्षेत्रमा भएको आक्रमणमा परि आफ्नो ड्रोन युनिटका प्रमुख मोहम्मद सुरुर मारिएको पुष्टि गरेको छ। अमेरिकामा जारी संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री नेतान्याहुले आफ्नो लक्ष्य पूरा नभएसम्म आक्रमण नरोकिने बताए। नेपालले क्यानाडा र ओमानसँग त्रिकोणात्मक T20 सिरिज खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज समाप्त भएपछि नेपाल क्यानाडा र ओमानको त्रिकोणात्मक T20 सिरिज भोलिदेखि खेल्न लागेको हो। शनिबार हुने पहिलो खेल नेपाल र क्यानाडा बीच हुनेछ। यस्तै आइतबार नेपाल र ओमान बीच, सोमबार ओमान र क्यानाडा बीच, मंगलबार नेपाल र क्यानाडा बीच, बुधबार नेपाल र ओमान बीच तथा बिहिबार क्यानाडा र ओमान बीच खेल हुनेछ। क्यानाडाको आन्ड्रुई स्थित किङ सिटी स्टेडियममा हुने यी खेलहरू नेपाली समयअनुसार राति 9:45 देखि सुरु हुनेछन्।